Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhil, Lalitpur, 25 years of excellence. नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामीसँग धेरै विषयवस्तु छन्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा पछिल्लो राजनीतिक घटनाको बारेमा, सरकारले अब चुनावको मिति घोषणा गर्ने तयारी गरेको छ, प्रचण्डको अभिव्यक्तिको बारेमा, गीत र सङ्गीतको बारेमा, मनोरञ्जनको बारेमा र अन्तर्राष्ट्रिय समाचार के छ, विश्वव्यापी रूपमा आज के भयो भन्ने बारेमा पनि तपाईँहरूलाई हामी आज ताजा अपडेट गराउँदैछौँ। आजको कार्यक्रममा हामीसँग एउटा विशेष व्यक्ति पनि हुनुहुन्छ। त्यसैले आज हामी हाम्रो देशको निर्वाचन प्रणालीको बारेमा व्यापक रूपमा बहस गर्न चाहन्छौँ। निर्वाचन प्रणाली अत्यन्त महँगो भयो। अब नेताले, जनताका प्रतिनिधिहरूले चुनाव लड्न नसक्ने अवस्थामा गइसकेको छ। यति खर्चिलो छ स्थानीय तहको निर्वाचनमा। कुनै उम्मेदवारले चुनाव जितिसकेपछि घोषणा गरे मैले 10 करोड खर्च गर्नु पर्यो मेयरमा चुनाव जित्नको लागि। यस्तो अवस्था छ देशको। आज प्रचण्डले खुलासा गर्नुभएको छ र भन्नुभएको छ अब निर्वाचन प्रणाली महँगो भयो। अब सितिमिति नेताले चुनाव लड्न सक्दैन। नेताहरू पनि सबै धनी छैनन्। नेताहरू पनि कतिपय जनताको बिचमा गएर जनताकै लागि काम गर्ने छन्, नभएका होइनन्। तर हाम्रो देशमा अब निर्वाचन लड्नको लागि लाखौँ होइन, करोडौँ होइन, आगामी निर्वाचनमा त अर्बौं रुपियाँ पनि खर्च हुन सक्छ। उम्मेदवारले चुनाव जित्नको लागि धेरै किसिमको खर्च गर्न सक्छ, तडक भडक देखाउन सक्छ। त्यसैले हामी सबैको एउटा सङ्कल्प छ, यस पटकको निर्वाचनमा हामी सबैले कम खर्च कसरी गर्ने र कम खर्चमा कसरी चुनाव जित्ने भन्ने एजेन्डा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी प्रस्तुत गर्न चाहन्छौँ। प्रचण्डको अभिव्यक्तिलाई धेरैले प्रशंसा गरेका छन्। आज प्रचण्डले भन्नुभएको छ निर्वाचन प्रणालीलाई हामीले अब खर्चिलो बनाउनु हुँदैन र गणतन्त्र नै सङ्कटमा पर्न सक्छ र गणतन्त्रलाई कमजोर बनाउने षड्यन्त्र भइरहेको छ। निर्वाचन प्रणालीको कुरा गर्दाखेरि प्रचण्डले स्पष्ट रूपमा भन्नुभएको छ र प्रचण्डले बेला बेलामा फाल्ने जुन किसिमको तुरुप छ, यो तुरुपले नेपाली राजनीतिलाई तरङ्गित बनाएको छ। आज प्रचण्डले जुन किसिमको अभिव्यक्ति दिनुभएको छ, धेरैले भनेका छन् प्रचण्डले सही कुरा बोल्नुभयो, तर यो व्यवहारमा कार्यान्वयन हुनुपर्छ। अब हाम्रो देशमा जनताका छोराछोरीले चुनाव लड्न पाउनुपर्छ। गरिब निमुखा असहाय जनता, जो जनताको बिचमा गएर चुनाव जितेर आउन सक्छन्, जनमत छ, त्यस्तालाई हामीले अगाडि बढाउनुपर्छ र चुनावमा बढी खर्च गर्ने, करोड खर्च गर्नेलाई दलहरूले टिकट पनि दिनु हुँदैन। मेरो त आग्रह छ अब तपाईँहरूले पनि पुनर्विचार गर्नै पर्छ। शीर्ष नेताहरूले आजको कार्यक्रममा हामी यसबारे विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। 5 दलले गठबन्धनको कुरा गर्दाखेरि गठबन्धनभित्र अर्को गठबन्धन बनाउँदै हुनुहुन्छ प्रचण्डले। अब प्रचण्डले माधवकुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण श्रेष्ठ लगायत शीर्ष नेतालाई राखेर उपेन्द्र यादव र बाबुराम भट्टराईसँग पनि सहकार्य गरेर तेस्रो धारको निर्माण गर्दै हुनुहुन्छ। यो तेस्रो धारले साँच्चीकै के गर्ला आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र राष्ट्रिय सभामा नागरिकता विधेयक पेश भएको छ र धेरै नेताले भनेका छन् नागरिकता विधेयक ठिक छ तर प्रक्रिया गलत भयो भनेर भनेका छन्। र गृहमन्त्री बालकृष्ण खानले आज विधेयक प्रस्तुत गरिरहँदाखेरि उहाँको अभिव्यक्तिलाई पनि आज हामी चर्चाको विषयवस्तु बनाउने छौँ र उहाँले स्पष्ट रूपमा भन्नुभयो यो नागरिकता सम्बन्धी विधेयकले नागरिकता समस्या समाधान हुन्छ भनेर उहाँले ढुक्कका साथ भन्नुभएको छ। तर कसरी हुँदैछ त नागरिकता समस्याको समाधान? नारायण श्रेष्ठले पनि असहमति जनाउनु भएको छ र वामदेव गौतमले पनि नागरिकता विधेयकको स्वागत गर्नुभएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र आज हामी प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध किन नाराबाजी, किन उहाँको विरुद्धमा त्यहाँ प्रदर्शन भयो, प्रधानमन्त्रीको सार्वजनिक कार्यक्रममा किन यसरी उहाँको विरोध गरियो, कारण
के रहेछ आज हामी यसबारेमा पनि खोज तल्न चाहन्छौँ र आज हामी समयमा अहिलेको अवस्थाको बारेमा तिनै तहको सरकारको बारेमा पनि हामी समीक्षा गर्न चाहन्छौँ। स्थानीय तहको निर्वाचन भइसकेपछि त्यहाँका जनताका प्रतिनिधिहरू पनि अब काम गर्ने होइन, कसरी पैसा कमाउने, कसरी भ्रष्टाचार गर्ने अभियानमा लागिसकेका छन्। जनताका प्रतिनिधिहरूमाथि पनि प्रश्नहरू खडा हुन थालेको छ। उनीहरूलाई पनि महँगा महँगा गाडी चाहिएको छ र उनीहरू पनि विलासिला जीवनहरू बिताउँदैछन्। हामी सबैको ध्यान छ जनताका प्रतिनिधिहरूले जनताको लागि काम गर्नुपर्छ र स्थानीय तहमा भ्रष्टाचार नियन्त्रण हुनैपर्छ। भ्रष्टाचार रोक्नको लागि राष्ट्रिय एउटा अभियान आजको आवश्यकता हो। आज प्रचण्ड र वामदेव गौतमको बीचमा पनि भेटवार्ता भएको छ र देशको समसामयिक राजनीतिक घटनाक्रमको बारेमा, चुनावी तालमेलको बारेमा र आज केपी शर्मा ओलीले दिनभरि रणनीति बनाउँदै हुन्छ। राप्रपाका अध्यक्ष राजेन्द्र निङदेला शीर्ष नेताहरूको बीचमा भेटवार्ता भइरहेको छ। जताततै नेताहरू अब आगामी चुनावी रणनीति बनाउँदैछन् र अब मुलुक कसरी अगाडि बढ्ला त? सहमति र सहकारी आजको आवश्यकता हो त? अब सबै दलको बीचमा चुनावमा महाभारत जस्तो हुँदैछ। यसपटकको निर्वाचनमा तीनवटा शक्ति मैदानमा आउँदैछ। तेस्रो धारको नेतृत्व प्रचण्डले गर्दै हुनुहुन्छ, काङ्ग्रेसको नेतृत्व शेरबहादुर देउवाले गर्दै हुन्छ भने एमालेको नेतृत्व केपी शर्मा ओलीले गर्दै हुन्छ। तीनजना नेताहरू यतिखेर रणनीति बनाइरहनु भएको छ आगामी निर्वाचनलाई लिएर। तर उहाँहरूले जनताको लागि काम गर्नु पर्यो र भ्रष्टाचार अन्त्य गर्नु पर्यो, महँगी नियन्त्रण गर्नै पर्छ। जनताका धेरै प्रश्नहरू छन्, ती सबै प्रश्नको जवाब अब नेताहरूले दिनैपर्छ। म केही समयको विश्रामपछि आउनेछु। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा माओवादी केन्द्रका प्रभावशाली नेता पूर्व मन्त्री देव प्रसाद गुरुङ हुन्छ। गुरुङजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब यतिखेर सबैको ध्यान संसदीय विशेष समितितिर छ। तपाईँले प्रतिवेदन तयार पार्नुभयो? जनता जान्न चाहन्छन्, बताउनुहोस्। अब अहिले यो संसदीय छानबिन समिति आफ्नै काममा प्रक्रियामा छ। यसबारेमा अहिले सार्वजनिक रूपले टिका टिप्पणी गर्नु उपयुक्त हुँदैन। त्यसको समितिको एउटा सदस्यको हैसियतले त्यसले बनाएको आचार संहिताको आधारमा अहिले बाहिर हामी टिका टिप्पणी गर्ने पक्षमा छैनौँ। होइन, जनार्दन शर्मालाई तपाईँले बचाउँदै हुनुहुन्छ, उहाँ निर्दोष बनाउने तपाईँको गुरु योजना छ अरे, बाहिर आइसक्यो। सत्तापक्ष सांसदहरू एक भएर लागेर नि त, किन हो? अब यो चाहिँ तपाईँको चाहिँ भन्ने मान्छेले जे पनि भन्न सक्छ। छानबिन समिति भनेर भनेपछि छानबिनको दायरा र मर्यादाभित्र बस्नुपर्छ। अरू टिका टिप्पणी गर्ने भन्ने विषय हुँदैन चाहिँ। होइन, तपाईँहरूले जनार्दन शर्मालाई सपोर्ट किन अहिले कारण के हो? त्यो विषयमा चाहिँ छानबिन समितिको प्रक्रियामा रहेको हुनाले त्यो विषयमा प्रवेश गर्ने विषय नै होइन। होइन, टेलिफोनको कुरा गर्दाखेरि डिजिटल कलको बारेमा अहिले बहस भइरहेछ। तपाईँले चाहिँ भन्नुभयो उहाँको व्यक्तिगत अधिकारको कुरा हनन गर्न पाइँदैन। त्यो चाहिँ तपाईँको अहिले चाहिँ छानबिन समितिको बारेमा म केही कुराकानी गर्न तयारी छैन। छानबिन समितिको बारेमा तपाईँले एक रति पनि कुराकानी गर्न तयारी छैन। तपाईँ सदस्य हो छानबिन समितिको? बिल्कुलै तयारी छैन, बिल्कुलै तयारी छैन। तपाईँले किन समितिमा चाहिँ अहिले समितिको बचाउ गर्नुभयो त? समितिको छानबिनको लागि भनेर बनेको समितिले सबै कुरा चाहिँ तपाईँको चाहिँ छानबिनको प्रक्रियामा तपाईँ जनताको कठघरामा हुनुहुन्छ देवजी। ल, जतिसुकै कठघरामा होस्, जनताको कठघरा भनेर भनेको संसदले चाहिँ दिएको चाहिँ तपाईँको जिम्मेवारी हो। संसदको जिम्मेवारी हो। सुनाइ समितिको के अरे संसदीय छानबिन समितिको जिम्मेवारी हो। छानबिन समितिको जिम्मेवारी नसक्दासम्म सार्वजनिक रूपले बोलिँदैन यो विषयमा। होइन, तपाईँहरूले छ नि जनार्दन शर्माले गरेको टेलिफोनको चाहिँ कल डिटेल हेर्न मिल्दैन भनेर किन भन्नुभयो त? होइन, अब यो तपाईँ छानबिन समितिको बारेमा जसरी कुरा गरिरहनु भएको छ, म कुरा गर्न तयारी छैन। छानबिन समितिको बारेमा बिल्कुलै कुराकानी गर्न तयारी छैन। असम्भव यो विषयमा। होइन, किन नभोलि छानबिन गर्ने भनेर समिति बनाउने अनि सार्वजनिक रूपले भन्दै हिँड्ने तपाईँको दायित्व र जिम्मेवारी होइन? सार्वजनिक रूपले भन्ने दायित्व पनि होइन, जिम्मेवारी बताउन पर्दैन। बताउनलाई आएको हो र छानबिन समितिले के गर्यो? छानबिन समितिले आफ्नो काम गरिरहेको छ अनि छानबिन समितिले नसक्दै रिजल्ट नआउँदै केही कुरा संक्षिप्त बताइदिनुहोस्। असम्भव यो कुरा चाहिँ छानबिन समितिको कुराको बारेमा असम्भव। छानबिन समितिको बारेमा तपाईँ केही पनि नबताउनु बोल्दैन। यो आचार संहिता हो, छानबिन समितिले गरेको निर्णय हो, आचार संहिता हो, एक शब्द पनि बोलिँदैन। होइन, नेताहरूले त बताइरहेछन् छानबिन समिति। जसले बताइरहेछ उसलाई सोध्नुहोस् न। अधिकारीले बताइरहनु जसले बताएछ उसलाई क्वेसन गर्नुहोस् न। मलाई किन क्वेसन गर्नुहुन्छ? होइन, जसले आचार संहिता पालना गरेछ उसलाई किन क्वेसन गर्ने? जसले आचार संहिता पालना गरेको छैन उसलाई क्वेसन गर्नुहोस् न। तपाईँले आचार संहिता पालन गर्नु भएको छ? त्यही त, छानबिन समितिको आचार संहिता बनाइसकेपछि सार्वजनिक रूपले टिका टिप्पणी नगर्ने भनेर निर्णय गरिसकेपछि
त्यो आचार संहितालाई पालना गर्नुपर्छ। निष्पक्ष, स्वतन्त्रता र तपाईँको तटस्थपूर्ण ढङ्गले काम गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसबारे कुनै पनि प्रकारको टिका टिप्पणी हुँदैन। तर तपाईँले छानबिन समितिले त जनार्दन शर्माको बचाउ गर्नुभएको थियो नि त। तपाईँले त्यही कुरा गर्न थाल्नुभयो। छानबिन समितिको बारेमा म बोल्न तयारी छैन। त्यसो एक शब्द बोलिदिन्छ जनार्दन शर्मा निर्देश बोलिँदैन। छानबिन समिति चाहिँ फेरि पनि अर्थ मन्त्रालयमा ल्याउने तपाईँको छानबिन समितिको तात्पर्य सत्य तथ्य पत्ता लगाउनलाई चाहिँ तपाईँको चाहिँ संसदमा सिफारिस गर्नलाई बनेको हो हैन। कोही व्यक्तिसँग जोडेर कोही पात्रसँग जोडेर चाहिँ तपाईँको चाहिँ त्यो ढङ्गले टिका टिप्पणी गर्ने विषय होइन। छानबिन समितिले अवमूल्यन गर्ने विषय होइन। अहिले छानबिन समितिको अध्ययनको क्रममा छ। छानबिन समितिले रिपोर्ट लिएर आउँछ। रिपोर्ट लिएर आएपछि छलफल गरौँला, बहस गरौँला। अहिले रिपोर्ट नआउँदासम्म, छानबिन समितिको टुङ्गो नआउँदासम्म यो विषयमा एक शब्द पनि बोल्न तयारी छैन। होइन, सीसीटीभी फुटेज चाहिँ छ रहेछ अर्थ मन्त्रालयमा देख्नु तपाईहरुले। छानबिन समितिको बारेमा म बोल्न तयारी छैन। तपाईँले जबरजस्ती गर्न खोज्नु भा? छानबिन समितिको आचार संहिताको विरुद्धमा जबरजस्ती गर्न खोज्नु भा? संसदले दिएको अधिकारको विरुद्धमा जबरजस्ती रूपले बोल्न खोज्नु भा? होइन, जनतालाई तपाईँले सूचना किन लुकाउने त? होइन, छानबिन गरेर चाहिँ तपाईँको चाहिँ सबै कुरा सार्वजनिक रूपले गर्नुपर्छ भनेर गर्न खोजे हो छानबिन समिति। तर बाहिर त समाचार आइरहेको छ, सूचनाहरू चुइरहेको छ। कसले चुहाएको छ, कसले गरेको छ, त्यहाँ न सोध्ने कुरा हो। कसले गरिरहेको त्यहाँ न सोध्ने कुरा हो। मसँग सोध्ने विषय हो त्यो। जसले चुहाएको छ, जसले ल्याएको छ, त्यहाँ सोध्ने कुरा हो नि। सोध्नुहोस् न उनीहरूसँग। आचार संहिता भन्दा छानबिनको मूल्य मान्यता भन्दा विपरीत ढङ्गले किन सोध्नुहोस् न उनीहरूसँग। किन मिडियामा हेडलाइन बनिरहेछ त छानबिन समितिले चाहिँ गाइरहेछ? जसले चाहिँ तपाईँको ठिक ढङ्गले छानबिन गर्न दिँदैन, जसले ठिक ढङ्गले छानबिन गर्न दिन चाहँदैन, उनीहरूले चाहिँ तपाईँको आचार संहिताको विरुद्धमा चाहिँ तपाईँको चाहिँ गरिरहेका चाहिँ छन्। आचार संहिताको विरुद्धमा गइरहेका छन्। निष्पक्ष र स्वतन्त्रताको रूपमा चल्नुपर्ने चाहिँ संरचनालाई चाहिँ उल्टो पाल्टो गरेर चाहिँ बदनाम गराउन खोजिरहेका चाहिँ छन्। तपाईँले गोपनीयता त्यस कारणले गर्दाखेरि जसले उल्लङ्घन गरेको छ, जसले उल्लङ्घन गरेको छ उनीहरूलाई सोध्नुहोस्। म आचार संहिताको पक्षमा छु। संसदीय छानबिन समितिको आचार संहिताको पक्षमा छु। निष्पक्ष र स्वतन्त्र ढङ्गले चाहिँ कार्य सम्पादन गर्नुपर्छ भन्ने पक्षमा छौँ। यो विषयमा तपाईँसँग बोलिँदैन चाहिँ। त्यसमा छानबिन समितिले कति दिनभित्र रिपोर्ट दिन्छ? तोकिएको समय अवधिभरमा दिन्छ। जति म्याद तोकिएको छ त्यो अनुसार दिन्छ। देवजी, तपाईँ जनतालाई सही सुझाव दिनुपर्छ भन्ने मान्छे हो, गणतन्त्रको लागि लडेको मान्छे, संहितालाई छानबिन लडेको मान्छे समितिको हो। रिपोर्ट आइसकेपछि हुन्छ। छानबिनको अवधिभरमा हुँदैन चाहिँ। छानबिनको अवधिभरमा हुँदैन चाहिँ। अनि 1 महिनासम्म तपाईँले रिपोर्ट दिनु भएन के गर्ने? जतिसुकै समय लाग्यो, मतलब संसदले तोकिएको समयको सीमाभित्र दिने कुरा हो। सीमाभित्र दिने कुरा हो। अहिले सीमाभित्र जति सीमा छ त्यही सीमाभित्र तयार गरेर दिने कुरा हो। त्यो आफ्नो प्रक्रियाबाट चलिरहेको छ। त्यसबारेमा टिका टिप्पणी गर्ने विषय होइन चाहिँ। एक रति त्यसबारे टिका टिप्पणी गर्ने विषय होइन। तपाईँको संसदीय मर्यादा र संसदीय छानबिन समितिको प्रक्रिया र पद्धतिको विरुद्धमा लाग्न खोज्ने होइन। जनताले तपाईँहरूमाथि प्रश्न सोधेका छन् नि त, त्यहाँ भित्र कसले सोधेको छ त्यो तपाईँले बाहेक अरू कसैले सोधेको छैन। धेरैले सोधे। दुनियाँको जनताको नाममा चाहिँ मनपरी ढङ्गले कुरा गर्न मिल्छ। जनताको दुहाई दिएर चाहिँ मनपरी ढङ्गले कुरा गर्न मिल्छ। जनताको दुहाई दिएर संसदीय प्रक्रियाको विरुद्धमा छानबिन समितिको प्रक्रियाको विरुद्धमा बोल्न मिल्छ। त्यस कारणले गर्दाखेरि सूचनाहरू चुइयो नि त देवजी। कसले चुहाएको छ उसलाई सोध्नुहोस् न। बाहिर मलाई सोध्ने विषय होइन नि। जसले चुहाएको छ उसलाई सोध्नुहोस् न। किन चुहायो भनेर चाहिँ किन संसदीय मर्यादा के अरे छानबिन समितिको मर्यादा भन्दा विपरीत गयो? के गर्न खोजेको त्यो समितिलाई त्यहाँ क्वेसन गर्नु छैन। छानबिन समिति त त्यसो भए पङ्गु भन्दैछ त संसदीय विशेष समिति। तपाईँ के भन्नुहुन्छ? होइन, यो तपाईँले यो विषयमा जसरी बहस गर्न खोज्नु भएको छ यो बहस नै बेठिक छ। छानबिन समितिलाई बदनाम गर्न खोज्नु भएको छ, त्यो पक्षमा म छैन। त्यसको निष्पक्ष, त्यसको स्वतन्त्रता, त्यसको मर्यादा अनुसार चाहिँ नियमित प्रकारको छानबिन प्रक्रियामा चाहिँ तपाईँ तोकिएको समय अवधिभरमा पुरा गर्ने प्रक्रियामा लागिरहेको छ। त्यसबारेमा दायाँ बायाँ टिका टिप्पणी गर्ने। गठबन्धन चाहिँ जनार्दन शर्मालाई बचाउन चाहन्छ भन्ने बाहिर सूचना किन आइरहेको छ? अनि त्यो सोध्नुहोस् न, कसले चाहेको छ, कसले चाहेको छैन, कसले भनेको छ उसैसँग सोध्नुहोस्। गठबन्धनको छाया परेर जसले भनेको छ उसैसँग सोध्नुहोस्। जसले भनेको छ उसैसँग सोध्नुहोस् न। छानबिन समितिमा बसेको मान्छेसँग किन सोध्ने? छानबिन समितिमा बसेको मान्छेसँग जसले भनेको छ उसँग सोध्नुहोस् न। होइन, तपाईँले जति सूचना दिनुपर्छ त्यति सूचना दिनुहोस् न आजलाई। छानबिन समितिको बारेमा म एक शब्द बोल्न तयारी छैन। तपाईँ के गर्नुहुन्छ गर्नुहोस्, म तयारी छु।
तर छानबिन समितिको बारेमा बोल्न तयार छैन अहिले। त्यसमा अब देशको राजनीति कता जान्छ? अब तपाईँले नागरिकता विधेयकको किन समर्थन गर्नु भएन त? जनता जान्न चाहन्छ, बताउनुहोस् देवजी। अब नागरिकता विधेयकको बारेमा चाहिँ तपाईँको चाहिँ हाम्रो फरक मत हो। अङ्गीकृत नागरिकताको प्रश्नको बारेमा, वैवाहिक अङ्गीकृत नागरिकताको प्रश्नको बारेमा हाम्रो फरक मत हो। तर त्यो प्रस्ताव अहिले ल्याउनु भएन, सरकारले ल्याएन। पछाडि सहमतिले दलहरू बिचमा सहमति जुटाएर लिएर आउँछौँ भनेर प्रतिबद्धता जारी गरेको हुनाले अरू दुईटा विषयमा चाहिँ मात्रै अहिले आएको दुईटा विषयमा हो। एउटा चाहिँ तपाईँको जन्मको आधारमा के अरे नागरिकता प्राप्त गरिसकेका नागरिकहरूको सन्ततिहरूको वंशजको नागरिकताको व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ संविधानमा भएको व्यवस्था चाहिँ लिएर आएको हो अहिले। दोस्रो कुरो चाहिँ एनआरएनको चाहिँ नागरिकताको बारेमा लिएर आएको। त्यो दुईटा विषयको बारेमा सहमति छैन अहिलेको त्यो दुईटा विषयको बारेमा त्यति विवादको विषय होइन हो। निश्चित रूपले जन्मको आधारमा नागरिकता दिने विषयको बारेमा विवाद त छ हिस्ट्रीमा चाहिँ। त्यो विगतकाल संविधान बनाउने बेलामा त्योभन्दा अगाडिदेखिकै चाहिँ मूल्याङ्कनको समीक्षाको विषय त छ। तर अहिलेको चाहिँ सन्दर्भमा नागरिकताको सन्दर्भमा के अरे वंशजको के अरे यो जन्मको आधारमा नागरिकता प्राप्त गरिसकेकाहरूको सन्ततिलाई नागरिकता दिनु पर्यो भन्ने कुरा र एनआरएनलाई नागरिकता दिनु पर्यो भन्ने जो दुईटा विषय लिएर आएको छ त्यसमा विवादको विषय त्यति थिएन चाहिँ। तर देवजी हाम्रो देशमा छ नि विदेशी महिलालाई बिहा गर्ने पुरुषहरू धेरै छन्, तर उनीहरूले अब बुहारी हुने बित्तिकै नागरिकता पाउने कुरा आयो नि त। अहिलेको कुरा हो र यो त? अहिलेको कुरा हो र यो त? अहिलेको कुरा हो र यो त? यो त अहिले जमाना, अहिले त यो त उता जमानादेखि चलिरहेको प्रक्रिया हो। 63 सालको ऐनमा तपाईँको चाहिँ के अरे वैवाहिक अङ्गीकृत नागरिकताको बारेमा विवाह गरेको लगदै पश्चात चाहिँ विदेशी नागरिकता परित्याग गर्ने प्रक्रिया सुरु भयो भने नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने छ भन्ने कुरा चाहिँ व्यवहारमा पहिलेदेखि लागू भइरहेको थियो। तर लिपिबद्ध रूपमा 63 सालको ऐनमा लिपिबद्ध भएको छ। त्यसैले त्यो 63 सालको ऐनमा जो लिपिबद्ध भएको थियो त्यो विषयमा संविधान सभामा पटक छलफल पर्यो, छलफल भयो, बहस भयो, सहमति हुन सकेन। लास्टमा यो संविधान ड्राफ्ट गर्ने क्रममा के भनेर लेखे त भन्दाखेरि चाहिँ नयाँ चाहिँ सङ्घीय ऐन बनाइसकेपछि त्यो ऐनले व्यवस्था गरे बमोजिम हुनेछ भनेर चाहिँ त्यो प्याचअप गरेर छोडिराख्यो संविधानमा। अब नयाँ ऐन बनाउने कुरामा चाहिँ तपाईँको के अरे अङ्गीकृत नागरिकता सम्बन्धी ऐन बनाउने कुराको बारेमा दलहरूको बिचमा सहमति जुट्न सकेन चाहिँ। सहमति जुट्न नसकेको कारणले गर्दाखेरि त्यो दफा चाहिँ त्यतिकै पेन्डिङ छ चाहिँ। त्यो चाहिँ अहिले ल्याउन सकेका छैन चाहिँ। त्यसमा यसपटकको नागरिकता विधेयकमा त्यो कुरा आएन। त्यो कुरा आएन चाहिँ। तर तपाईँले त ल्याउने अङ्गीकृतको बारेमा सरकारले ल्याउने भनेको थियो, गृहमन्त्री बालकृष्ण खानले त्यो कुरा राख्ने भन्नुभएको थियो। पछाडि चाहिँ अहिले चाहिँ तपाईँको सदनमा उठेपछि अहिले चाहिँ अङ्गीकृत नागरिकताको बारेमा 63 सालको दफा 5 र उपदफा 1 मा त क्रियाशील छ हैन। त्यसकारणले त्यसमा त सहमति छैन, विवाद छ यो विषयमा। विवाद भएको अवस्थामा त्यो पनि थाती राख्नु पर्थ्यो अहिले चाहिँ हैन भनेर भनेका थियौँ। तर चाहिँ छिट्टै सहमति गरेर हामी लिएर आउँछौँ भनेर चाहिँ सदनमा उहाँले कमिटमेन्ट गर्नुभएको छ हैन। कमिटमेन्ट गर्नुभएको छ। हेरौँ अब चाहिँ अब अहिलेसम्म त लेट भयो भने सरकारले चाहिँ हामी छिट्टै लिएर आउँछौँ, वेट गर्नुहोस्, प्रतीक्षा गर्नुहोस्, सबै सहमति जुटाएर लिएर आउँछौँ भनेर भनिसकेपछि त्यति पनि चाहिँ मान्दिनँ भन्ने कुरो त भएन। त्यसो अब चुनावको मिति कहिले घोषणा गर्नु? तपाईँ त गठबन्धनको नेता हो देव प्रसाद गुरुङ, बताउनु जनतालाई। अब चुनावको बारेमा संविधानले जे मार्गचित्र देखाएको छ 5 वर्षको अवधिभरमा आवधिक निर्वाचन गर्ने भनेर जो मार्गचित्र देखाएको चाहिँ छ त्यही मार्गचित्र अनुसारको सेड्युल अनुसारको चुनाव हुनुपर्छ। चुनाव मक्सिर 4 मा हुन्छ कि 2 गते हुन्छ? अहिले सरकारले मिति घोषणा गरेको छैन। डेट कहिले तोक्ने भन्ने कुरा सरकार क्याबिनेटमा आज पनि छलफल भयो, तर निष्कर्ष बाहिर आएन। यो डेट कहिले तोक्ने भन्ने कुरा सरकारको क्षेत्र अधिकार भित्रको विषय हो। जहिले तोके पनि संविधान र प्रचलित कानुनको दायराभित्र पद्धतिभित्र डेट तोक्ने छ भन्ने कुरामा आशावादी छ हैन। त्यस कारणले गर्दाखेरि त्यो सरकारको क्षेत्र अधिकार भित्रको कुरा हो। सरकारले उपयुक्त समयमा डेट तोक्ला। अब तपाईँहरू छैन त्यस्तो धारको नेतृत्व गर्दै हुनुहुन्छ प्रचण्डको नेतृत्वमा। प्रचण्डले पछिल्लो समय डाक्टर बाबुराम भट्टराई, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, उपेन्द्र यादवसँग किन छलफल गरिरहनु भएको छ? तपाईहरु 5 दलीय गठबन्धन पनि हुनुहुन्छ, अनि अर्को धार किन चाहियो? अर्को समूह किन चाहियो? गठबन्धनभित्र गठबन्धन किन बनाउनु पर्यो देवजी? मल्टी पार्टी डेमोक्रेसीमा के हुन्छ भन्दाखेरि विचारको आधारमा पहिलो कुरा दल खोल्ने स्वतन्त्रता छ, पहिलो कुरा त्यो। दोस्रो कुरा सापेक्षिक रूपले निकटतम विचार मिलेकाहरूको बीचमा संयुक्त मोर्चा खोल्ने चाहिँ व्यवस्था पनि छ हैन। दल सम्बन्धी ऐन, निर्वाचन सम्बन्धी ऐनले
संयुक्त मोर्चा बनाएर तपाईँ निर्वाचन आयोगमा दर्ता गर्न पाउने व्यवस्था पनि छ हैन, त्यो पनि गरेको छ। अर्को कुरा चाहिँ तपाईँको विचार तत्कालको एजेन्डा र इस्यु मिल्नेहरूको बिचमा कुनै पनि इस्युमा सहकार्य गर्ने व्यवस्था पनि छ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ यतिखेर 5 दलको बिचमा मिलेका इस्युहरूको सन्दर्भमा एउटा सहकार्य भइरहेको चाहिँ छ हैन। अनि अर्को समूह किन चाहियो, अर्को गठबन्धन किन चाहियो त प्रचण्डको नेतृत्वमा? हैन, अब यो यस्तो पहिलो कुरा त मैले त्यसो त पार्टी किन चाहियो भन्ने क्वेसन होला नि त। होइन, त्यसो धार किन चाहियो? तपाईँहरू 5 दलले गठबन्धन हुन्छ हैन? तपाईँको अहिलेको स्थितिमा के हो त भन्दाखेरि विचारको आधारमा, लाइनको आधारमा सापेक्षिक रूपले निकटतम समानता रहेका शक्तिहरूको बिचमा मोर्चा बन्न सक्छ हैन, मोर्चा बन्न सक्छ। मोर्चा बन्न नसक्ने भन्ने कुरा होइन, मोर्चा बन्न सक्छ। त्यसकारणले मोर्चा बन्दैमा चाहिँ तपाईँ सहकार्य हुँदैन भन्ने कुरा त होइन त। चुनावमा अरू कसैसँग सहकार्य हुँदैन भन्ने कुरा त हुँदैन चाहिँ। एउटा दलले चुनावको सन्दर्भमा जो कसैसँग पनि सहकार्य गर्ने पोलिसी अपनाउन सक्छ भने जस्तै मोर्चा खडा गरियो भने, विभिन्न दलहरू मिलेर मोर्चा खडा गरियो भने त्यो मोर्चाले पनि चाहिँ हैन कुनै पनि घटकहरूसँग सहकार्य गर्ने कुरा त बाटो त खुलै रहन्छ चाहिँ, ओपनै रहन्छ। यो त मल्टी पार्टी सिस्टमको निर्वाचनको एउटा स्वाभाविक प्रक्रिया हो नि, कुनै नयाँ नौलो विषय त होइन त। त्यसो भए प्रचण्डको नेतृत्वमा अब को रहन्छन् त? कुन दल रहन्छ? यहाँ अब संयुक्त मोर्चा भन्ने बित्तिकै फल्नाको नेतृत्व या ढिस्कनाको नेतृत्व भन्ने विषय हुँदैन चाहिँ। त्यो सामूहिक रूपले आपसी सहमतिको आधारमा हैन आलो पालो गरेर नेतृत्व गर्ने विषय हो चाहिँ। त्यस कारणले गर्दाखेरि विभिन्न घटकहरू, विभिन्न दलहरू चाहिँ दलहरूको बिचमा चाहिँ आपसी सहमतिको आधारमा एउटा लुज टाइपको एउटा विधि विधानहरू बनाएर चाहिँ एउटा साझा न्यूनतम कार्यक्रमहरू बनाएर चाहिँ एउटा कमन इस्युहरूमा कमनली चाहिँ प्रयास गरौँ है भनेर चाहिँ बन्ने खालको थलो हो, फोरम हो त्यो चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस प्रकारको फोरमहरू मल्टी पार्टी डेमोक्रेसीमा चलिरहन्छ। त्यसो भए कङ्ग्रेससँग तपाईँको सहकार्य टुट्ने हो अब गठबन्धन हुँदा होइन, अब अहिले कङ्ग्रेससँग सहकार्य टुट्ने भन्ने प्रकारको कुरा पनि होइन, तर बाहिर चर्चा सुरु भइसक्यो। अब कङ्ग्रेससँगको सहकार्य भनेको छ 100 सिट भन्दा बढी दिन सक्दैन। अब कति सिट हुन्छ र 165 मा 100 सिट कङ्ग्रेसले हैन, यो विचारको हिसाबले, लाइनको हिसाबले हेर्ने विषय हो। कति सिट हुन्छ र कति सिट हुँदैन भन्ने कुराको आधारमा मात्रै क्याल्कुलेसन गर्ने विषय होइन हैन। विचारको आधारमा अहिले मुख्यतः चाहिँ तपाईँको के हो त भन्दाखेरि 3टा धार हो। 3टा धारमा के देखिरहेको छ त भन्दाखेरि चाहिँ अब ओलीजीले जान वा अनजानमा विगत कालमा अलि प्रतिगमनको धार पक्राउनु भयो चाहिँ। नेपाली काङ्ग्रेस यथास्थितिमा रहेको धार हो हैन। माओवादी अलि अग्रगमन दिशामा जानुपर्छ भन्ने धार हो। 3टा फरक फरक खालको धार हो। हामी जान चाहेको त अग्रगामी दिशातर्फ जान चाहेको। यहाँ सुन्नुस् न, पुरा कम्प्लिट गर्न दिनुस् न। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भयो अनि तपाईहरु प्रगतिशील हैन, प्रगतिशील भनेका छैनौं हैन, अग्रगामी भनेर पनि भनेका छैनौं। तपाईले त अहिलेको कुराको सन्दर्भमा के हो त भन्दाखेरि चाहिँ यथास्थितिमा प्रधानमन्त्री बनाउने प्रतिक्रियावादी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले ठुलो कुरा गर्ने भनेर ओलीले बारम्बार तपाईमाथि गम्भीर आरोप लगाउनु भएको छ। माओवादी केन्द्रमा ओलीले भन्ने कुरा ओलीसँग सोध्ने विषय हो हैन, ओलीले भनेको कुरा ओलीसँग सोध्ने विषय हो। ओलीको मार्गचित्र र सोच र विचार कता गएको अवस्था हो त भन्दाखेरि वर्तमान यथास्थितिवादी प्रकारको प्रणालीलाई पनि भत्काएर चाहिँ पक्षगामी दिशातर्फ जान खोजेको अवस्था हो हैन। पक्षगामी दिशातर्फ जान खोजेको धार र यथास्थितिको धार तुलना गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ सकिन्छ अग्रगामी दिशामा जाने हो, सकिएन भने पनि यथास्थितिमा त रहनु पर्यो नि, यथास्थितिमा त रहनु पर्यो नि, पक्षगामी दिशातर्फ त जाने कुरो भएन नि। त्यस कारणले गर्दाखेरि नेपाली कांग्रेसको सहकार्य पनि आज छ नि, राजनीतिमा प्रभाव र गति भएन नि त। नेपाली कांग्रेससँगको सहकार्य के हो त भन्दाखेरि चाहिँ तपाईको अहिलेको चाहिँ स्थितिलाई यथास्थितिमा राखौँ है, अरू बिग्रन नदिउँ, अरू भताबु हुन नदिउँ, अहिलेको सिस्टम बचाउँ, अहिले यथास्थितिमा रहौँ, त्यति हो चाहिँ नेपाली कांग्रेससँगको उपलब्धि चाहिँ हैन। त्यस कारणले गर्दा घोर प्रतिगमनको दिशातर्फ जो जान खोजिरहेको थियो त्यसलाई रोक्ने कुरा, त्यसलाई थमथुम गरेर रोक्ने कुराको चाहिँ लागि मात्रै कामयाबी हो। त्यस कारणले गर्दाखेरि अब यो अर्थमा अब पार्टीको पोजिसन के छ, कसो छ, बताबुङ भएको छ, आदि आदि जो कुराहरू चाहिँ गर्नु भएको छ हो, निश्चय रूपले पार्टी कमजोर हुन सक्छ हैन। पार्टीमा सीमा नै रहित भन्ने त हुँदैन, सीमाहरू हुन सक्छ, कमी कमजोरी हुन सक्छ, तर पनि प्रकारान्तर रूपले के हो त भन्दाखेरि विचार नै प्रमुख कुरा हो। विचारको हिसाबले विचार र लाइनको हिसाबले अहिलेको परिस्थितिमा चाहिँ यो परिवर्तनको मुद्दा, यो अग्रगामी रूपान्तरणको मुद्दा,
यहाँसम्म आएको जो यात्रा हो त्यो यात्रा माओवादी विचारकै त्यसो कारणले प्रचण्डको आएको। विचार शेरबहादुर देउवा र केपी शर्मा ओली भन्दा छ नि फरक छ अब प्रगतिशील छ अहिलेसम्म तपाईँ भन्न सक्नु जनतालाई छाती हात राखेर अहिलेसम्म मुलुक जुन बिन्दुसम्म अहिलेसम्म आएको छ, जुन परिवर्तनको यात्रामा अहिलेसम्म आएको छ, त्यो विचार माओवादीकै विचार हो। त्यसको अगुवा गर्ने प्रचण्डकै विचारले आयो। त्यसो प्रचण्डकै विचारले देशमा नेतृत्व गर्यो निश्चित रूपले। अनि प्रधानमन्त्री यसमा शेरबहादुर शङ्कै देउवा छैन। हुनुहुन्छ होइन, प्रधानमन्त्री त जो कोही पनि देशको हुन नेतृत्व सक्छ। त काङ्ग्रेसले प्रधानमन्त्री त जो गरिरहेको कोही छ। पनि हुन सक्छ। प्रधानमन्त्री त जो कोही पनि हुन सक्छ। मुलुकको राजनीतिक पावर ब्यालेन्सको हिसाबले, पावर सन्तुलनको हिसाबले जो कोही पनि हुन सक्छ। हुनुपर्ने कुरा त के हो त भन्दाखेरि, सामान्यतः हुनुपर्ने कुरा के हो त भन्दाखेरि, जसले परिवर्तनको भाग गरेको छ, भागको नेतृत्व गरेको छ, जुन विचारले परिवर्तन गरेको छ, हैन, त्यो अनुसारको नेतृत्व भयो भने निश्चय पनि त्यो स्वाभाविक प्रक्रिया हो। तर मुलुकको परिस्थितिमा चाहिँ अब पार्लियामेन्ट्री सिस्टमको सन्दर्भमा, त्रिसङ्घको संसदको अवस्था, फर्स्ट पोस्ट द पासको सिस्टमले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ पैसाको आधारमा चुनाव हुने खालको प्रणालीले विचार निर्वाचन केन्द्रित प्रणाली त भएन। महँगो भयो आज प्रचण्डले भन्नुभएको छ। निश्चित रूपले गणतन्त्र निश्चित सङ्कटमा रूपले पर्दैछ। निश्चित रूपले देवजी, अहिलेको फर्स्ट पोस्ट द पासको हुनेवालाले, निर्वाचनले, फर्स्ट पोस्ट द सम्पन्नवालाले, पासको निर्वाचनले खानीले मात्र चुनाव लड्न हो, पाउने निश्चित भयो। रूपले यो फर्स्ट पोस्ट द पासको निर्वाचनले पैसाको निर्वाचन भयो, हैन, धन सम्पत्तिको प्रतिस्पर्धाको निर्वाचन भयो, विचारको प्रतिस्पर्धा भएन, सिद्धान्तको प्रतिस्पर्धा भएन, क्षमता र योग्यताको प्रतिस्पर्धा भएन। त्यस कारणले गर्दाखेरि पैसाको प्रतिस्पर्धाले गर्दाखेरि के भयो त, सही विचार लिनेहरू ओझेलमा पर्ने, हैन, गलत विचार लिएको छ, उसको साथमा पैसा छ, शक्ति छ आदि चाहिँ प्रयोग गर्यो भने ऊ चाहिँ जित्न सक्ने स्थिति हुने। यसले गर्दाखेरि चाहिँ यसले ठिक ढङ्गले चाहिँ जनताको प्रतिनिधित्व गर्ने खालको प्रणालीको चाहिँ विकास भएको छैन। समयक्रममा यसको सुधार गर्नुपर्छ, यसको संशोधन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ। जतिखेर दलहरूको बिचमा सहमति हुन्छ उतिखेर चाहिँ निर्वाचन प्रणालीमा पुनर्विचार गर्नुपर्छ। निर्वाचन प्रणालीमा पुनर्विचार गर्नै निश्चित पर्छ। रूपले त्यसको निर्वाचन विकल्प प्रणालीमा छैन। ढिलो चाँडो चाहिँ पुनर्विचार गर्नुपर्छ। त्यसो भए लागौँ अब एसपीपी को बारेमा। प्रधानमन्त्री शेरबहादुर देउवाको चाहना छ अमेरिका गएर एसपीपीलाई निरन्तरता दिने, अगाडि बढाउने। तपाईहरु के गर्नुहुन्छ त्यतिखेर? माओवादी केन्द्रका नेता देव गुरुङजी अहिले चाहिँ उहाँले त्यसो भनेर चाहिँ सार्वजनिक रूपले त केही बोल्नु भएको छैन। तर प्रधानमन्त्रीले अहिलेसम्म पत्र पठाउनु भयो हो, पत्र पठाउनु भएको छैन। त्यसले गर्दा हाउसमा बोलेको होइन, पत्र पठाउनु हो, निश्चित रूपले पत्र पठाउनु भएको छैन। त्यस कारणले गर्दाखेरि क्वेसनहरू उठेको छ। क्याबिनेटको निर्णय अनुसार परराष्ट्र मन्त्रालयले छिटोभन्दा छिटो पत्रचार गर्नुपर्नेमा अहिलेसम्म किन पत्रचार गरिएन, किन तपाईहरु सरकारमा हुनुहुन्छ भनेर चाहिँ यो क्वेसन त उठिरहेको छ। यो क्वेसन त उठिरहेको छ, दलहरूको बिचमा उठिरहेको छ, कुराकानीको कुरा उठिरहेको छ। क्याबिनेटमा छलफल भएको कुरा, निर्णय भएको कुरा किन गएन त? अब त्यही त, त्यो कुराको बारेमा कुराकानी उठिरहेको छ, प्रश्न उठिरहेको छ, छलफलको रूपमा छ। के कारणले ढिलो भयो, के कारणले विलम्ब भयो, किन पठाउन सकिएन, त्यो क्वेसन उठिरहेको छ। त्यति मात्रै होइन, हिजोदेखि यता चाहिँ अर्को पनि क्वेसन थपिएको चाहिँ छ। अर्को क्वेसन के थपिएको छ त भन्दाखेरि चाहिँ तपाईको चाहिँ यो इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप अन्तर्गतको चाहिँ हैन, यो क्षेत्रका सैन्य कमान्डरहरूको, अमेरिकन लबीमा रहेका सैन्य कमान्डर के अरे मुलुकहरूका सैन्य कमान्डरहरूको चाहिँ तपाईँको अस्ट्रेलियामा सम्मेलन हुँदैछ, हैन। अब नेपाललाई पनि आइपिएसकै मेम्बरको दर्जामा राखेर चाहिँ त्यो सम्मेलनमा सहभागिताको लागि चाहिँ नेपाललाई निम्तो पठाएको छ अमेरिकन गभर्नमेन्टले। हो, त्यस कारणले गर्दाखेरि यो कुराको बारेमा पनि चाहिँ हामी आइपिएसको मेम्बर त बनेका छैनौँ, हैन। अमेरिकाले चाहिँ 2019 देखि आइपिएसको मेम्बर बन्यो भनेर घोषणा गर्यो। हामीले त्यही बेलादेखि भनिरहेका छौँ नेपाल आइपिएसको बनेको छैन। नेपाल आइपिएसको मेम्बर बनेको छैन। नेपाल विधिवत रूपले तपाईको के अरे आइपिएसको मेम्बर नेपाल बनेको छैन। तर अमेरिकाले नेपाल चाहिँ आइपिएसको मेम्बर बन्यो भनेर घोषणा गर्यो। त्यसकारणले गोप्य रूपमा केही गरेको हो भने सरकारले सार्वजनिक गरोस् भनेर चाहिँ हामीले पटक क्वेसन उठाएका छौँ। ओली सरकारको पालामा पनि क्वेसन उठाएका छौँ। ओली सरकारले गरेको छैन भनेर भनिरहनु भएको छ, हैन। देउबा सरकारको बेलामा पनि क्वेसन तर माधव नेपालले भन्नुभयो एमसीसी आएको केपी शर्मा ओलीकै पाला हो भनेर भन्नुभयो माधव नेपालले। त्यही त, त्यो विषयमा त्यो बेलामा अब केपी शर्मा ओलीजीको विचार र नेतृत्वसँग चाहिँ निश्चित रूपले विवाद परेकै हो। 2019 मा जब चाहिँ तत्कालीन परराष्ट्र मन्त्रीको अमेरिका भिजिट भयो, अमेरिका भिजिटबाट फर्केर आइसकेपछि तीनटा कुरा चाहिँ सार्वजनिक भयो। एउटा कुरा नेपाल चाहिँ आइपिएसको मेम्बर बन्यो भनेर आयो। दोस्रो कुरा चाहिँ एमसीसी चाहिँ इन्डो पेसिफिकको पार्ट हो भनेर चाहिँ अमेरिकी अधिकारीहरूले बोल्यो।
तेस्रो कुरा चाहिँ के भन्यो भन्दाखेरि नेपालमा अमेरिकन सेनाको इन्डो पेसिफिक क्षेत्रको चाहिँ तपाईँको ल्यान्ड फोर्स आर्मीको क्याम्पहरू राख्नुपर्छ। त्यसको लागि उच्च स्तरीय एउटा टोलीले नेपाल भिजिट गर्यो, नेपालका उच्च अधिकारीहरूसँग वार्ता चलिरहेको छ भनेर चाहिँ सार्वजनिक गर्यो। यो तीनटा कुरा अगाडि आइसकेपछि चाहिँ तपाईँको नेपाल आइपिएसमा प्रवेश गरेको हो कि होइन के हो भनेर पटक पटक क्वेसन उठाउँदाखेरि चाहिँ ओलीले चाहिँ तपाईँको प्रवेश गरेको होइन भनेर भन्नुभयो होइन। र त्यो बेलामा एउटा चाहिँ अध्ययन टोली पनि बनाएको रहेछ, अस्ति मात्रै त्यो सार्वजनिक गर्नुभयो। परराष्ट्र सचिव, रक्षा सचिव, गृह सचिव र चाहिँ एउटा सैनिक जर्नल गरेर चाहिँ उहाँहरूको एउटा कार्यदल बनेको रहेछ। त्यो कार्यदलले छलफल गरेर छानबिन गरेर अध्ययन गरेपछि आइपिएसमा जानु हुँदैन भनेर चाहिँ सिफारिस गरेको रहेछ होइन। तर त्यो कुरा सार्वजनिक भएको छैन, मतलब रिटेन रूपले सबै सार्वजनिक भएको छैन। त्यस कारणले हामीले आइपिएसमा जानु हुँदैन भनेर त्यो टिमले सिफारिस गरिसकेपछि आइपिएसमा हामी रहँदैनौँ भनेर पत्रचार गर्नु पर्थ्यो। किन पत्रचार गरिएन भनेर भनिरहेका चाहिँ छौँ। अब ढिलै भए पनि अहिले भए पनि पत्रचार गर्नुपर्छ। होइन, प्रधानमन्त्रीले यदि पत्रचार गर्नु भएन भने के गर्नुहुन्छ तपाईँहरू? अब यो विषय यो हो, अहिले हामी चाहिँ यो विषय यतिखेर हामी बहसमा छौँ, छलफलमा छौँ। यो विषयमा पत्रचार गर्नुपर्छ, आइपिएसबाट हट्नुपर्छ भनेर पत्रचार गर्नुपर्छ, एसपिपीबाट हट्नुपर्छ भनेर पत्रचार गर्नुपर्छ भनेर भनिरहेका चाहिँ छौँ। अब सरकारले हामी प्रतीक्षा गरौँ, सरकारले पत्रचार गर्नेछ भन्ने कुरामा हामी आशावादी छौँ। हेरौँ। होइन, संसदले गरेको रुलिङ त प्रधानमन्त्री मान्नु भएको छैन, अघि पछि सब कुराले गर्नु भएको छैन सभामुखले। अब यो चाहिँ तपाईँको समस्याहरू नभएको होइन। डेमोक्रेटिक प्रणाली भनेर भनिसकेपछि व्यवस्थापिका अङ्गले गरेको निर्देशहरूलाई आदेशहरूलाई फलो गर्नुपर्ने आवश्यकता हो होइन। तर विडम्बनाको विषय भनौँ, कतिपय पावर सेन्टरहरूको आड भरोसामा बसेर चाहिँ जनप्रतिनिधि सभाले गरेका निर्णयहरूलाई पनि अवमूल्यन गर्ने खालका प्रवृत्तिहरू नभएका होइनन्, समस्याहरू छन्। तिनै समस्या अन्तर्गतको यो एसपिपीको कुरा पनि हुनसक्छ, आइपिएसको कुरा पनि होइन, एमसिसीको बारेमा पनि 12 बुँदे डिक्लेरेसन जारी गरिसकेको विषयको बारेमा अहिलेसम्म पत्रचार नगर्नु काम नलाग्ने भइसक्यो गुरुङजी। त्यसलाई होइन, अब त्यो तपाईँको नजरमा काम नलाग्ने होला, त्यो तपाईँको नजरमा काम नलाग्ने होला। तर नेपालको राष्ट्रिय स्वाधीनताको निम्ति, रक्षाको निम्ति तर त्यसको कुनै महत्त्वपूर्ण प्रभाव रहेन नि हैन। अमेरिकाले तपाईलाई व्यवस्था गरिदियो। अमेरिका जस्तो शक्ति राष्ट्र चाहिँ जो छ, सम्पूर्ण विश्वभरि प्रभुत्व कायम राख्नका लागि दादागिरी गर्नलाई जो बसिरहेको, जुन ढङ्गले चाहिँ मुभ गरिरहेको अवस्था छ, ऊ त युद्धको नीतिमा लागिरहेको अवस्था छ, अहङ्कारको रूपमा युद्धको नीतिमा लागिरहेको अवस्था छ। यो अवस्थामा हामीले भन्ने बित्तिकै खुरुक्क मानिहाल्छन् भनेर परिकल्पना पनि गर्नु हुँदैन। त्यो त हाम्रो आफ्नो निर्णय हो, आफ्नो संसदको निर्णय हो, हाम्रो आफ्नो सार्वभौम अधिकारको रक्षाको निर्णय हो हैन। अमेरिकाले मानेन, अमेरिकाले त्यस कारणले गर्दाखेरि स्ट्रगल गर्नुपर्छ। यो इस्युमा चाहिँ तपाईँको उठाउनु पर्छ। यो इस्यु मान्ने कि नमान्ने, स्वीकार गर्ने हो भने ठिकै छ, एमसिसी अगाडि बढ्छ। स्वीकार गर्दैन हो भने चाहिँ एमसिसी पनि अगाडि बढ्न सक्दैन। स्ट्रगलको मुद्दा हो नि, राष्ट्रिय स्वाधीनताको स्ट्रगलको मुद्दा हो नि। राष्ट्रिय स्वाधीनतासँग जोडिएको स्ट्रगलको मुद्दा एकै दिनमा छिनोफानो हुन्छ हैन। यो त छिनोफानो त हुँदैन त चाहिँ। तपाईँको सामन्तवादलाई विस्थापित गर्नलाई त चाहिँ तपाईँको चाहिँ थुप्रै सयौँ वर्ष लाग्यो भने विश्व साम्राज्यवादको दबदबा भएको युगमा साम्राज्यवादको प्रभुत्वलाई हटाउनलाई कति वर्ष लाग्छ। त्यसकारण यो त लामो चाहिँ राष्ट्रिय स्वाधीनताको अभियान हो नि। राष्ट्रिय स्वाधीनताको अभियानमा एक दिनको घटनाक्रमले नै सुमन्त्र गरे जस्तो चाहिँ छिनोफानो त भइहाल्दैन त चाहिँ। तर तपाईँहरूले एमसिसीको विरोध गर्नु भएको थियो, संसदले पारित गर्यो, अब एसपिपीको विरोध गर्नु भएको छ, प्रधानमन्त्री पत्र लेख्नु भएको छैन, तपाईँहरू त समस्या पर्नुभयो हो। निश्चित रूपले एसपिपीको विकल्पमा चाहिँ विभिन्न नामबाट फेरि पनि सैन्य समुदाय गराउने षड्यन्त्रहरू चलाइरहेको छ। हामी सबैलाई खबरदारी गरिरहेका छौँ, त्यो षड्यन्त्रमा फस्नु हुँदैन। मुलुकको स्वाधीनताको रक्षाको प्रश्नलाई केन्द्रबिन्दुमा राखेर कुनै पनि प्रकारको सैन्य गठबन्धनमा हामी जानु हुँदैन। हामी यही अभियानमा छौँ, यही क्याम्पेनमा छौँ। सबैलाई खबरदारी गराउनुपर्छ, सबैलाई सजग गराउनुपर्छ, आफूले पाएका जानकारीहरूलाई सबैलाई सेयर गर्नुपर्छ। मुलुकको स्वाधीनताको रक्षाको निम्ति त एक आपसमा जो कसैले पनि सेयर गर्दै त सजगता र खबरदारी गर्दै सजगता अपनाउँदै जानुपर्छ। यही अभियानमा हामी लागिरहेका छौँ। त्यसमा ठ्याक्कै जाँदा एउटा कुरा मलाई बताउनुहोस् त देवजी, अब निर्वाचनपछि हाम्रो देशमा प्रधानमन्त्रीको भन्छ, अब नयाँ अनुहार चाहियो देशलाई। अब यो यस्तो, अब यो एउटा बहस सुरु भएको छ, युवा पुस्ता चाहियो, पहिलो कुरा तोकिएको समयमा नेतृत्वमा फेरि पनि तपाईहरु अगाडि बढ्ने हो। पहिलो कुरा तोकिएको समयमा निर्वाचन होस्। दोस्रो कुरा निर्वाचन निष्पक्ष र स्वतन्त्र ढङ्गले होस्। निर्वाचन निष्पक्ष र स्वतन्त्र ढङ्गले भइसकेपछि निर्वाचनबाट आउने परिणामले चाहिँ
त्यो बेलाको पोलिटिकल कम्पोजिसनले चाहिँ त्यो बेलामा पार्टीहरूको कम्पोजिसनले चाहिँ बताउने कुरा हो। हैन प्रधानमन्त्री प्रचण्ड बन्न सक्नुहुन्छ त्यस कारणले गर्दाखेरि आलो पालमा सहमति भएर अहिले नै तपाईहरुको बीचमा हैन अहिले नै तपाईको फल्ला र ढिस्कना भन्ने खालको कुराको दिशा प्रचण्डले भन्नुभएको छ आलो पालमा सहमति हुन सक्छ आगामी निर्वाचनपछि म प्रधानमन्त्री बन्न सक्छु। अब यो भविष्यमा निर्वाचनको प्रक्रिया के हुन्छ, पहिलो कुरा निर्वाचन हुन्छ कि हुँदैन, तोकिएको निर्वाचन हुँदैन, दोस्रो कुरा निर्वाचन निष्पक्ष र स्वतन्त्र ढङ्गले हुन्छ कि हुँदैन, हैन, यी सबै क्वेसनहरू पार हुन दिनु पर्यो नि। तेस्रो कुरा के त भन्दाखेरि निर्वाचनबाट जनताको अभिमतको हिसाबले दलहरूको पोजिसन कस्तो खालको रिजल्ट आउँछ त्यो त हेर्नु पर्यो नि। त्यो नै नहेरिकन त्यो कम्पोजिसनको चाहिँ भावी समीकरणको कम्पोजिसनको चाहिँ तपाईँको पाटोलाई पक्षलाई नहेरिकन चाहिँ अहिले नै फल्ना र ढिस्कना भन्दै हिँड्ने कुरा त आउँदैन। प्रचण्डलाई प्रधानमन्त्री बनाउने पक्षमा हुनुहुन्न हैन, पार्टीको हिसाबले प्रचण्ड एउटा नेता हो, पार्टीको अध्यक्ष हो, नेता हो, जनयुद्धको नेतृत्व गर्दै आइरहेको, अहिलेको सन्दर्भमा अहिलेको परिवर्तनको एक प्रकारले वाहक हो, विचारक हो। त्यस हिसाबले प्रचण्डको नेतृत्व हुनुपर्छ भन्ने कुरा त निर्विवाद कुरा हो, हैन। तर त्यति भन्दैमा चाहिँ तपाईँको सबै कुरा अहिलेको नेपालको राजनीतिक पावर ब्यालेन्सको हिसाबले चाहिँ पावर ब्यालेन्सलाई नहेरिकन चाहिँ निरपेक्ष रूपले भनेर त पुग्दैन त चाहिँ। त्यस कारणले भोलिको रिजल्ट के आउँछ, निर्वाचन पछाडिको रिजल्ट के आउँछ, हैन, कुन खालको चाहिँ दलहरूको कम्पोजिसन बन्छ, कुन खालको समीकरण बन्छ, कसको बीचको समीकरण बन्छ, कुन दलहरूको कुन पोजिसन आउँछ, त्यसले निर्धारण गर्ने विषय हो नि। अहिले निर्वाचनै नहुँदै चाहिँ तपाईँको चाहिँ हतारोमा फल्ना र ढिस्कना भन्ने कुरा त हतारोको त्यसमा एमालेसँग तपाईँको सहकारी हुन्छ हुँदैन के विषयमा बोलिन्छ जान अब राजनीतिमा चाहिँ तपाईँको छोइ छिटो भन्ने कुरा कसैसँग पनि हुँदैन। त्यसमा हेर्ने कुरा विचार र राजनीतिको आधारमा हेर्ने कुरा हो। अहिलेको मुद्दामा अहिलेको सन्दर्भमा पेचिलो रूपमा परिरहेको मुद्दा भनेको राष्ट्रियताकै मुद्दा हो। राष्ट्रियताको मुद्दामा अहिलेसम्म तपाईँको चाहे देउबाको कुरा होस् चाहे ओलीको कुरा होस् मात्रात्मक रूपले के अरे गुणात्मक रूपले त्यति फरक देखिरहेको छैन। मात्रात्मक रूपले मात्रै उहाँहरू कहिले एउटा अगाडि एउटा पछाडि जस्तो हुन्छ, अलि अगाडि पछाडि हुने गरेको छ, तर गुणात्मक रूपले फरक देखिरहेको छैन। हामी चाहन्छौँ राष्ट्रियताको मुद्दामा उहाँहरू फरक हुनुपर्छ। उहाँहरूमा फरक पैदा भएर जो राष्ट्रियताको पक्षमा अग्रगमनको दिशामा चाहिँ अगाडि बढ्छ त्यो बेलामा सहकार्य असम्भव भन्ने कुरा हुँदैन। थ्याङ्क यू सो मच देव प्रसाद गुरुङ, धन्यवाद। समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhil, Lalitpur, 25 years of excellence.